प्रचंड पत्नी सीता दाल को स्वास्थ्य अवस्था थप जटिल बन्दै। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। सामाजिक सञ्जालमा सार्वजनिक एक तस्विरमा सीता निकै दुब्ली र कमजोर जस्तै देखिएकी छिन्। सो तस्विरमा सीतासँगै उनका पति प्रचण्ड, छोरी र नातिनीहरू सँगै छन्। पारिवारिक स्रोतका अनुसार उनलाई पाइपबाट हल्का खाना खुवाउने गरिएको छ। हात खुट्टा चल्दैनन्, आँखा जुदाएर हेर्न पनि सीता दाहालले सक्दिनन्। दिसा पिसाब गराइदिनुपर्छ, खाना पनि झोल जस्तो बनाएर पाइपबाट खुवाइदिनुपर्छ, पारिवारिक स्रोतले भनेको छ। दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोगबाट पीडित छिन्। यो रोग पूर्ण रूपमा निको नहुने र रोकथाम मात्र गर्न सकिने डाक्टर प्रसिद्ध श्रेष्ठ बताउँछन्। सीतालाई यसअघि अमेरिका, सिङ्गापुर र भारतका विभिन्न अस्पतालमा लगेर उपचार गराइसकिएको छ। यही वैशाख दोस्रो साता उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालले 3 दिनपछि डिस्चार्ज गरेपछि उनी हाल खुमलटार स्थित निवासमै छिन्। वैवाहिक जीवनको 52 वर्षगाँठको अवसरमा शुभकामना दिँदै उनकी छोरीहरू गङ्गा दाहाल र रेणु दाहालले भावुक हुने तस्विर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। छोरीहरूले सार्वजनिक गरेका तस्विरमा सीता दाहाल निकै दुब्ली देखिएकी छिन्। उनी निकै लामो समयदेखि बिरामी पनि छिन्। सामाजिक सञ्जालमा राखेका तस्विरमा प्रचण्ड पनि निकै निराश मुद्रामा देखिन्छन्। प्रचण्ड र सीता दाहालको वैवाहिक जीवनको 52 वर्षगाँठको अवसरमा छोरीहरू रेणु दाहाल र गङ्गा दाहालले उक्त तस्विरहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। प्रचण्ड पत्नी सीता दाहालको यस्तो अवस्थाले आम कार्यकर्ताको मन भावुक बनाएको छ। समाचार मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।